जाडोयाम सुरु भएसँगै पशुपालक कृषकले हरियो घाँसका लागि समस्या बेहोर्नुपर्छ यही समस्यालाई मध्यनजर गर्दै सिराहाका एक युवाले ताइवान जायन्ट किङ भित्रै आएका छन् मेरो पछाडि हेर्न सक्नुहुन्छ यो सबै ताइवान ज्यान्ट किङ भन्ने घाँस हो सबै यो बेल्नाको लागि राखियो यो चाहिँ सुपर नेपियरसँग मिल्दोजिल्दो छ होइन हामीले चाहिँ भारतबाट मगाएको सुरुमा यसमा चाहिँ चिसो महिनामा पनि उत्पादन चाहिँ त्यति साह्रै घट्दैन सुपर नेपियर स्मार्ट नेपियर अरू अरू नेपियरको तुलनामा चाहिँ अब तपाईँको पुसमागतिर पनि अलिकति उत्पादन चाहिँ दिइराख्ने खालको घाँस हो यो अनि यसमा तपाईँले एक एउटा बिरुवा लगाउँदाखेरि तपाईँको दसदेखि लिएर बिसवटासम्म बाह्र पन्ध्रवटा बिसवटासम्म पच्चिसवटासम्म पनि आउँदो रहेछ पहिलो कटिङमै यो घाँसको खेती गरेर बाह्रै मास पशुपालक कृषकले हरियो घाँसको समस्या समाधान गर्न सक्ने उनी बताउँछन् अरू नेपियरको तुलनामा यसमा मुख्य फरक के छ भन्दाखेरि अरू अरू नेपियरहरू तपाईँको बर्खायाममा चाहिँ एकदमै राम्रो उत्पादन दिने तर चिसोमा चाहिँ पुसमागतिर चाहिँ उत्पादन एकदमै घटेर जान्छ कि त्यसमा यसमा चाहिँ त्यस्तो छैन चिसोमा पनि अलिकति सिँचाइको सिँचाइ गरिदिनु भयो भने तपाईँले चिसोमा पनि उत्पादन लिन सक्नुहुन्छ हामीले पनि त्यही भएर चाहिँ यसलाई चाहिँ यसलाई चाहिँ लगाएको हो भारतबाट मगाएर लगाएको हामीले सुरुमा यो ताइवान जिएन किङ भन्ने नेपियर है सिराहाको लाहान नगरपालिका वडा नम्बर अठारका मोहम्मद जिब्राइल अन्सारीले भारतबाट यो घाँसको बिउ ल्याएर रोपेका हुन् अहिले उनले बेच्नका लागि समेत यसको बिरुवा तयार पारेका छन् सर हेर्न सक्नुहुन्छ आ, एस री, एस री आ, यो बिरुवाको क्वालिटी एकदमै राम्रो छ यसरी हेर्नुहोस् सबै उम्रिने खालको छ यसरी यसरी हेर्न सक्नुहुन्छ यसरी सबैमा रुट्स पलाएको छ हेर्नुहोस् कति राम्रो छ है यसको सबै उम्रिने खालको यसरी हेर्न सक्नुहुन्छ एकदमै अच्छा क्वालिटीको बिरुवा हामी पठाउँछौँ एकचोटि काटेको हो यो कुनै कुनै अनि यसरी चाहिँ एकदमै धेरै अझै पलाएर आउँछ यसरी चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ पहिलोचोटिमा चाहिँ कुनै एकचोटि पनि नकाटेकोमा चाहिँ तपाईँको यसरी बाह्र पन्ध्रवटासम्म बिसवटासम्म यसरी आउँदो रहेछ ताइवानबाट भित्रिएकाले यसलाई ताइवान जाइन्ट किङ भनिएको हो तयारी दाना खुवाइरहेका पशुपालक कृषकले यो घाँस रोपेर दानाको खपत समेत घटाउन सक्ने अनुसारी बताउँछन् यसको हाइट हेर्न सक्नुहुन्छ यसको हाइट चाहिँ बाह्र तेह्र फिटसम्म गइसकेको रहेछ यसमा चाहिँ एउटै गाछमा हेर्न सक्नुहुन्छ तिस चालिसवटा है कुनैमा अलिकति योभन्दा पनि बेसी कुनैमा कम यो यसरी पच्चिस तिसवटाको एभरेजमा सबैमा पलाएर आएको छ र यो तपाईँहरूले फार्ममा लगाउनुहोस् र फार्ममा यो लगाउँदाखेरिको फाइदा के छ भन्दाखेरि तपाईँले दानाको मात्रा कम गर्न सक्नुहुन्छ काँडा नहुने र खानाका लागि पनि मिठो हुने भएकाले पशु चौपायाँका लागि यो घाँस उपयुक्त भएको यसको व्यवसायिक खेती गर्दै आएका युवा अन्सारीको भनाइ छ यो घाँसमा बाइस प्रतिशतसम्म प्रोटिन हुने विज्ञहरू बताउँछन् जसले गर्दा दुहुना गाई भैँसीमा दुध उत्पादन समेत बढ्ने उनीहरूको भनाइ छ यसमा एकदमै राम्रो प्रोटिन सोह्रदेखि लिएर बाइस पर्सेन्टसम्म प्रोटिन र यसमा स्टार्सको एस मात्रा जुन चाहिँ गुलियोपना बढाउँदो रहेछ एउटा कार्बोहाइड्रेटको टाइप हो यो र यसले गर्दाखेरि चाहिँ एकदमै रुचाएर खाने गाई भैँसी बाख्राहरूले है गाई भैँसी फार्मको लागि पनि एकदमै बेस्ट हुन्छ यो अब तपाईँ पनि यो घाँसको खेती गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ मेरो नम्बर चाहिँ अन्ठानब्बे उन्नाइस छिहत्तर त्रिपन्न एघार हो तपाईँलाई डाइरेक्टली यो नम्बरमा कल गरेर अझै केही जानकारी लिन अथवा बिरुवा नै मगाउन केही सल्लाह सुझाव लिन चाहिँ फोन गर्न सक्नुहुन्छ हामीले चाहिँ यसको चाहिँ डेलिभरी पनि दिने गरेका छौँ पूर्वदेखि लिएर पश्चिमसम्म जहाँ पनि पठाउन एकदमै सजिलो छ हामीले योभन्दा अगाडि पनि यो स्मार्ट निपियर सुपर निपियरको जस्ता घाँसहरू धेरैजना साथीहरूलाई करिब सयजनाभन्दा साथी पनि बेसी साथीहरूलाई दिइसकेका छौँ र यो यो घाँसको बिरुवा पनि साथीहरूलाई पठाउने गरेका छौँ तपाईँहरूलाई पनि यदि चाहिएको छ भने मेरो नम्बरमा डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ यसरी चाहिँ एक हजार भन्दा बेसी बिरुवा लिने साथीहरूलाई एक कट्ठामा चाहिँ चार सयदेखि पाँच सय बिरुवा चाहिन्छ चा, तिन फिटमा तिन तिन फिट बाई तिन फिटमा लगाउनु भयो भने यसरी चाहिँ एक भन्दा बेसी बिरुवा लिने साथीहरूलाई यसरी दुई दुई आँखाको टुक्रा गरी एक सेटको पाँच रुपियाँ मात्रै हो यसरी चाहिँ मलाई कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरूले मगाउन सक्नुहुन्छ चिसो मौसमका बेला पनि उत्पादनमा असर नगर्ने भएकाले यो घाँस पशुपालक कृषकमाझ लोकप्रिय बन्दै गइरहेको छ एक पटक रोपेपछि आठ वर्षसम्म उत्पादन दिने विज्ञहरू बताउँछन् यो बाह्र तेह्र फिटसम्म अग्लो हुन्छ यो रोप्नका लागि पुसमागदेखि असोजसम्मै मौसम अनुकूल हुने व्यवसायिक खेती गर्दै आइरहेका किसानहरू बताउँछन् तिन फिटको दूरीमा यो घाँस लगाउन सकिन्छ एक एकडमा पाँच एक एक हजार बिरुवा लगाउन सकिन्छ रोप्नका लागि त्यस्तो खास विशेष कुनै विधि छैन खनेर वा खेतबारी जोताएर उखु रोपे जसरी रोप्न सकिन्छ भारतमा एक कटानमा एक एकड जमिनमा लगाइएको ताइवान जाइन्ट किङबाट पाँच सय क्विन्टल घाँससम्म उत्पादन गरिरहेका किसानहरू बताउँछन् वर्षमा एक एकबाट तिन हजार क्विन्टलसम्म उत्पादन निकाल्ने किसानहरू पनि छन् भारतमा कतिपय व्यवसायीले यो घाँसलाई बायोग्यासका लागि पनि प्रयोग गर्न थालेको भिडियो युट्युबमा भेटिन्छ